यदि तपाईँ विदेशमा बस्नुहुन्छ भने तपाईँले आफ्नो नेपालमा भएको फ्यामिली रिलेटिभ्स तथा साथीभाइहरूको कुनै पनि मोबाइल नम्बरमा सजिलैसँग रिचार्ज सेन्ड गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने बारेमा म तपाईँलाई सम्पूर्ण डिटेलका साथ बताउनेछु, भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। विदेशदेखि नेपालमा रहेको कुनै पनि मोबाइल नम्बरमा तपाईँले सजिलैसँग रिचार्जलाई सेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईँले यसको सर्च बारमा एकचोटि क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ www.recharge.com। यसरी तपाईँले www.recharge.com भनेर टाइप गरिसकेपछि यसलाई सर्च गरिदिनुहोस् र अब तपाईँले यो पेज पाउनुहुनेछ। यहाँ सबैभन्दा फर्स्टमा तपाईँले रिसिप्ट कन्ट्री भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईँले कुन देशमा रिचार्जलाई सेन्ड गरिदिने हो त्यही देशलाई चुज गर्नुहोला। यदि तपाईँले नेपाल बाहेक अन्य देशलाई चुज गर्न चाहनुहुन्छ भने यसमा तपाईँले विभिन्न देशहरू रहेको छ, कुनै एउटालाई सेलेक्ट गर्न सक्नुहुन्छ। मैले भने नेपाललाई नै सेलेक्ट गरेको छु। अब तपाईँले यहाँ स्टार्ट रिचार्ज भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यसको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। थोरै स्क्रोल डाउन गर्दै तलतिर जानुहोस्। अब तपाईँले यहाँ तिनवटा अप्सन देख्दै हुनुहुन्छ, एनटिसी, स्मार्ट सेल र एनसेल भनेको छ। तपाईँले विदेशदेखि अब यिनीहरूमा तपाईँले सजिलैसँग रिचार्ज पठाउन सक्नुहुन्छ। त्यसको लागि मैले सबभन्दा पहिला एनटिसीमा क्लिक गरेँ र त्यसपछि थोरै स्क्रोल डाउन गर्छु। त्यसको लागि तपाईँले यहाँबाट एनटिसीमा 100 माथिर जति पनि तपाईँले रिचार्ज कार्ड सेन्ड गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ तपाईँलाई मेरो मोबाइलमा म 100 रिचार्ज कार्ड सेन्ड गरेर देखाइदिनेछु। त्यसको लागि तपाईँले यहाँ 125.19 रुपियाँ पैसा तिर्नुपर्छ र अब तपाईँले यसलाई अर्डरमा क्लिक गरिदिनुहोस्। अब तपाईँले कुन चाहिँ नम्बरमा पठाउने हो त्यो मोबाइल नम्बर यसमा टाइप गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस् र त्यसपछि अब तपाईँले यो पेज पाउनुहुनेछ। यहाँ तपाईँले यसमा क्लिक गर्नुहोस् किनभने तपाईँलाई यसले फेरि सोधिराखेको छ यो तपाईँको नम्बर सही छ भनेर सोधिराखेको छ। तपाईँले यसमा टिक लगाएर यस गरिदिनुहोस् र त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ आफ्नो रिचार्ज कार्डको इन्फर्मेसन यहाँबाट हेर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले थोरै स्क्रोल डाउन गर्दै तलतिर आउनुहोस्। अब तपाईँले यहाँ एट अ पर्सनल टेक्स्ट मेसेज भनेको छ, यसमा तपाईँले टिक लगाइदिनुहोस् र त्यसपछि तपाईँले यो बक्समा क्लिक गरेर केही मेसेजहरू टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले आई सेन्ड ब्यालेन्स फर यु भनेर टाइप गरेको छु। अब तपाईँले यसलाई एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब तपाईँले थोरै स्क्रोल डाउन गर्दै जानुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ योर इमेल भनेको छ। अब तपाईँले यहाँ आफ्नो जिमेल आइडीलाई टाइप गरेर राख्नुहोला। यसरी तपाईँले आफ्नो जिमेल आइडीलाई टाइप गरेर राखिसकेपछि अब तपाईँले यहाँ रिमेम्बर मी भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईँले क्लिक गरेर टिक लगाइदिनुहोस्। त्यस्तै गरी अब तपाईँले यहाँ चुज अ पेमेन्ट मेथड भन्ने अप्सन देखिराख्नु भएको छ। यहाँबाट तपाईँले आफ्नो भिसा कार्ड, मास्टर कार्ड, डेबिट कार्ड र त्यस्तै गरी अन्य मोर पेमेन्ट मेथड भन्ने अप्सन यहाँ देखिराख्नु भएको छ। यसमा तपाईँले क्लिक गरेर आफ्नो पेपाल एकाउन्टबाट पनि नेपालमा रहेको कुनै पनि मोबाइल नम्बरमा रिचार्ज सेन्ड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ मेरो भिसा कार्डमा क्लिक गरेको छु र अब तपाईँले यो पेज पाउनुहुनेछ। यहाँ तपाईँले आफ्नो नाम, ठेगाना, पोस्टल कोड र सिटीलाई टाइप गरिसकेपछि तपाईँले यहाँ स्टार्ट पेमेन्ट भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला यदि तपाईँले आफ्नो एरियाको पोस्टल कोडलाई निकाल्न जान्नुभएको छैन भने माथिर देखिराखेको तिनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले न्यू ट्याबमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ पोस्टल कोड अफ नेपाल।
यसरी तपाईले पोस्टल कोड अफ नेपाल भनेर टाइप गरिसकेपछि यसलाई सर्च गर्दिनुहोस् र अब तपाईले यो पेज पाउनुहुनेछ। थोरै स्क्रोल डाउन गर्दै तलतिर जानुहोस् र त्यसपछि अब तपाईले यहाँ लिस्ट अफ पोस्टल कोड इन नेपाल विकिपीडिया भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईले एकचोटि क्लिक गर्नुहोस् र अब तपाईले यहाँ जति पनि आफ्नो नेपालमा रहेको पोस्टल कोडहरू छ त्यो तपाईले यहाँबाट सजिलैसँग नेम लिस्ट सहित देख्न सक्नुहुन्छ। पोस्टल कोडलाई हेर्नको लागि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफू बसेको कुनै पनि एरियाको पोस्टल कोडलाई हेर्न सक्नुहुन्छ र अब तपाईले यसलाई एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ स्टार्ट पेमेन्ट भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो पेज पाउनुहुनेछ र अब तपाईले आफ्नो भिजा कार्डको डिटेललाई यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा तपाईले आफ्नो कार्डमा भएको नम्बरलाई टाइप गर्नुहोस्, त्यसपछि अब तपाईले आफ्नो कार्डमा भएको एक्सपायरी डेटलाई यहाँ टाइप गर्नुहोस्, त्यसपछि तपाईले सिबिसी सिभिभी भनेको छ यो चाहिँ तपाईँको कार्डको पछाडिपट्टि भागमा रहेको हुन्छ त्यो नम्बर पनि तपाईँले टाइप गर्नुहोस् र अब तपाईले आफ्नो कार्डमा भएको नेमलाई पनि टाइप गर्नुहोस् र अब तपाईले यहाँ मेक पेमेन्टमा क्लिक गरेर सक्सेसफुल्ली रिचार्जलाई सेन्ड गर्न सक्नुहुन्छ।